नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आजको 6 प्रश्नमा हामी खोपका सन्दर्भमा कुराकानी गरिरहेका छौँ। नेपाल सरकारले भारतको सिरम इन्स्टिच्युट अफ इन्डियासँग किनेको कोरोना भाइरस विरुद्ध प्रयोग हुने कोभिडसिल्ड खोपको 10 लाख मात्रा हिजो मात्रै नेपाल आइपुगेको छ। 20 लाख ल्याउन लागेकोमा 10 लाख पहिलो चरणमा आएको हो। यसभन्दा अगाडि भारतले अनुदान स्वरूप दिएको 10 लाख खोप नेपाल आएको थियो र खोप जसरी नेपाल भित्रियो र अग्रपङ्क्तिमा काम गर्नेहरूलाई सुरुमा खोप दिने भन्यो, त्यस पछाडि त्यतिमै सीमित रहला भन्ने थियो, तर खोप उब्रिँदै गए जस्तो देखियो। वास्तवमा खोपप्रति जति आकर्षण देखिनुपर्ने थियो, जसरी प्रयोग हुनुपर्ने थियो खोपको प्रयोग, त्यसरी नभएको हो कि भन्ने आभास पनि कहीँ कतै देखिएको छ। यसका खोपप्रतिका शङ्का उपशङ्काहरू पनि देखिएका छन्। तर विशेष गरी स्वास्थ्य क्षेत्रमा आबद्ध व्यक्तिहरूले खोपमा कुनै पनि आशंका नगर्न र यसले कुनै पनि प्रतिकूल हानि पुर्याउने, स्वास्थ्यलाई हानि पुर्याउने साइड इफेक्टहरू यसमा छैनन् भनेर पनि बताइरहेको अवस्था हो। तर यति हुँदाहुँदै पनि खोपमाथिको विश्वसनीयता किन हुन सकेन भन्ने एउटा अहम प्रश्न यति बेला उठेको छ र भनिएको छ चिकित्सकहरूमै पनि 60% मात्रै खोप लगाए, बाँकीले लगाएनन् भनेर भनिएको छ। यसले पनि आशंका उब्जाउँछ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ डाक्टर ज्योतिरत्न धाखवा। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? धन्यवाद, आरामै छु। यो खोपप्रतिको विश्वास किन बढ्न सकेन? खास त अब यो पुरा संसारभरिकै इक्जाम्पल लिन सकिन्छ। जस्तो अमेरिका भयो, युरोपमा भयो, त्यहाँतिर पनि विभिन्न कारणले गर्दाखेरि विशेष गरिकन म्यानुफ्याक्चरिङ गर्दाखेरि विभिन्न फेज वाइज जुन टेस्टहरू गर्नुपर्ने हो त्यो पुरा भएन भन्ने। र अर्को चाहिँ के छ भने आजकल एउटा ग्रुप नै छ जसले चाहिँ खोपप्रति विश्वास नगर्ने र विशेष गरिकन बालबच्चाहरूमा अब खोप लाउँदाखेरि खोपहरूले गर्दाखेरि नकारात्मक साइड इफेक्ट्सहरू बढी असरहरू हुनसक्छ भनेर, त्यसले गर्दाखेरि खोप लाउने बच्चाहरूलाई विशेष गरेर खोपहरू त धेरै जस्तो बच्चाहरूलाई नै लगाइन्छ। र अहिले कोभिडको उसले गर्दाखेरि र बिचमा जस्तो सार्सहरू भयो, इबोला भयो, यो जम्मै रोगहरूले गर्दाखेरि यो रोगहरूको विषयमा चाहिँ खोपहरू चाहिँ विभिन्न तरिकाले बनाइराखेका छन् र प्रवृत्ति पनि नयाँ प्रवृत्ति गर्दाखेरि खोपहरू बनिराखेका छ। तर त्यसमा पनि विभिन्न यो निकाय जुन मैले भने त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूको खोपमा शङ्का चाहिँ भइराखेको छ। यो उतातिरबाट आएर अब त्यही किसिमले चाहिँ अब नेपालमा पनि खोपको चाहिँ एक त यो अनुदान भयो, अनुदान गर्दाखेरि कतिको कुन किसिमले यसैमा केही शङ्का छ कि, त्यसबाहेक अब खोपको असर बारेमा स्वास्थ्य कर्मीहरूले नै शङ्का उठाइराखेको छ कि मैले देखेको छु मिडियामा। डक्टरहरूले नै प्रश्नहरू उठाएर यो यस्तो यसको चाहिँ यो प्रपर टेस्टहरू भएको छैन, त्यसले गर्दाखेरि यसको साइड इफेक्टहरू के हुन्छ पुरा स्टडी नै नगरिकन हामीलाई एउटा गिनीपिग भन्छौँ त्यस्तै किसिमले लाउन लागेको हो कि भन्ने शङ्का गरेर गर्दाखेरि जति अहिले हाम्रो यो खोपहरू लाउने सुरु भयो त्यसमा चाहिँ खालि 60% अघि जुन तपाईँले भन्नुभयो त्यो चाहिँ डक्टर मात्र नभइकन पुरा स्वास्थ्य कर्मीहरूमध्ये 100%ले लाउनु पर्ने ठाउँमा चाहिँ 60%ले मात्र लगायो कि। त्यो के पहुँचको कमी भएको त होइन? त्यसमा पहुँचको कमी चाहिँ अब बाहिर चाहिँ पहुँचको कमी छ भनेर पनि इक्जाम्पलहरू दिएको छ। तर यो जुन खोप हामी कहाँ आयो त्यसको चाहिँ कस्तो भयो भने त्यो अरू फाइजर र मोडर्निका र बायोटेकको चाहिँ खोपहरू चाहिँ एकदमै लो टेम्परेचरमा राखेर दिनुपर्ने। नेपालमा जुन आएको छ त्यो चाहिँ हाम्रै जुन खोपको व्यवस्था छ त्यो भित्र रहेर त्यो खोपहरू दिनु सक्ने अवस्था छ कि दुर्गम क्षेत्रमा अलिकति कठिनाइ होला, तर ओभरअल चाहिँ पहुँच चाहिँ राम्रैसँग भएको छ। मैले केही समय अगाडिको एउटा तथ्याङ्क पढेको थिएँ कि जस्तो विश्वमा अहिले हेर्ने हो भने विभिन्न किसिमका खोपहरू छन्, त्यसमध्ये 20 करोड व्यक्तिहरूले खोप लगाए भनेर भनिएको छ कि यसरी हेर्दा अहिले नेपाल र भारतमा प्रयोग भइरहेका खोप, त्यसपछि युरोपमा प्रयोग भइरहेका खोप, अमेरिकामा प्रयोग भइरहेका खोप, यी सबै खोपका प्रतिशतलाई हेर्ने हो भने घटबढ छन्। तर यसले पारेका नकारात्मक प्रभावहरूलाई हेऱ्यो भने 20 करोडमा अहिले पछिल्लो चोटिको अध्ययनले के देखाउँछ? कतिको प्रभावकारी देखिएको छ या साइड इफेक्ट कतिको देखिएको छ, के छ? साइड इफेक्टहरू
को चाहिँ बिचमा चाहिँ जो मान्छेहरूलाई एलर्जी छ कुनै किसिमको एलर्जी हुनेहरूलाई खोप लाउँदाखेरि उनीहरूलाई चाहिँ केही मात्रामा विशेष साइड इफेक्ट्सहरू देखियो भनेर एकदम शङ्का गरे अनि त्यसपछि उनीहरूले अब कसैलाई चाहिँ साइड इफेक्ट एलर्जी त्यस्तो एलर्जीको हिस्ट्री हुनेहरूलाई चाहिँ खोप नलगाउने भनेर त्यो भयो अनि कुनै कुनै देशमा जस्तो स्पेनमा के हो कता हो त्यहाँ चाहिँ उनीहरूले चाहिँ 65 भन्दा माथिकोलाई चाहिँ साइड इफेक्ट देखेको हुनाले चाहिँ अहिलेलाई चाहिँ नलाउने भनेर पनि बन्देज गरेको थियो त्यसरी केही फाटफुट छिटफट भनौँ घटनाहरू भएको छ नभए चाहिँ ओभरअल सेफ्टी यसको चाहिँ त्यसमा चाहिँ कुनै पनि क्वेसन आयो तर बिचमा फेक न्युजहरूमा चाहिँ यतिजना मान्छेहरू चाहिँ मर्यो भन्ने किसिमले पनि आएको थियो त्यो जम्मै ऊ चाहिँ अब मासमा खोप दिइसकिसकेपछि त्यो व्यक्तिमा केही मर्ने अरू कारणले पनि उनीहरू मृत्यु भइरहेको पनि हुन सक्छ जति पनि बिचमा साइड इफेक्ट हुँदाखेरि तुरुन्तै एकजनामा पनि सिरियस साइड इफेक्ट हुनासाथ खोपलाई रोकेर अनि त्यसको पुरा इन्भेस्टिगेसन गरेर चाहिँ यस्तो केही नकारात्मक छैन रहेछ भनेर पुष्टि गरेरै फेरि खोपहरू लाउन थाल्यो त्यसरी मतलब एउटा केस हुँदाखेरि पनि तुरुन्तै त्यसको चाहिँ छानबिन गरेर यो चाहिँ असर यसको केही नकारात्मक असर होइन खालि अरू कारणले भएको हो भनेर पुष्टि गरिकन अनि फेरि लगातार प्रोग्रामहरू चलाइराखेका छन् अब प्रभावकारिताको हिसाबले अहिले नेपालमा प्रयोग भइरहेको खोप कस्तो अवस्थाको अब यसको प्रभावकारिता उनीहरूले स्ट्याटिस्टिक्स दिएको अनुसार चाहिँ अहिले जति पनि खोपहरू निस्किया छ तिनीहरूको प्रभावकारिता एकदमै अरू खोपहरूभन्दा पनि राम्रो छ भन्दा अलमोस्ट 90% भन्दा बढी नै प्रभावकारी छ भनेर देखाएको छ जबकि हाम्रा पुरानो विशेष गरिकन बच्चामा लगाउने खोपहरूको 60-70% मात्र प्रभावकारिता हुन्छ त्यही पनि हामीले मासमै लगाइराखेका छौँ डिपिटीहरू जुन सरकारी उसबाट लाग्ने खोपहरू भयो त्यसबाहेक प्राइभेटमा लगाउने खोपहरू पनि सबैको त्यो छ तर त्यो खोपहरू लगातार लगाइ नै राखेको छ त्यसमा केही त्यस्तो शङ्का चाहिँ आएको छैन र यो खोपहरू त एकदम 90% भन्दा बढी नै प्रभावकारिता देखाएको हुनाले चाहिँ यिनीहरूमा र अहिलेसम्म जुन साइड इफेक्ट्सहरू देखिएको पनि खोप लाउँदाखेरि जस्तो अब नेपालमै लाउनेहरूले कसैलाई ज्वरो आउने जिउ दुख्ने अनि खोप लगाएको ठाउँमा चाहिँ अलिअलि दुख्ने बाहेक अरू त्यस्तो मेजर साइड इफेक्ट्सहरू के पनि देखाएको छैन र अहिले हाम्रो अलमोस्ट अब 3 हप्ता हुन लागिसक्यो यो लगाएको 1 महिनै हुन लाग्यो भन्दाखेरि कसैमा पनि त्यस्तो साइड इफेक्ट्स देखेर एकदमै छानबिनै गर्नुपर्ने अवस्था चाहिँ आएको छैन र हाम्रो फेरि कस्तो छ भने खोप लगाइसकेपछि ती केही नकारात्मक असर हुन्छ भनेर AEFI भनेर एडभर्स इभेन्ट्स फलोइङ इम्युनाइजेसन भनेर त्यो स्टडी गर्ने बडी नै हामीका नेपालमा छ भन्दाखेरि कसैले त्यस्तो मेजर ऊ भयो भने तुरन्त उहाँहरूलाई खबर गऱ्यो उहाँहरूले चाहिँ छानबिन गर्नुहुन्छ भन्दाखेरि अहिलेसम्म त्यहाँ त्यो निकायबाट पनि त्यस्तो के नकारात्मक असर भएको चाहिँ केही निस्किएको छैन अब यो कोरोनाको स्वरूप कोरोनाको नेचरकै सन्दर्भमा कुराकानी गर्ने हो भने दिनानुदिन यसका रहस्यहरू यसका प्रकृतिहरूका विषयमा नयाँ नयाँ कुराहरू आइरहेका हुन्छन् कोरोना यस्तो हो कोरोनाले यहाँ असर गर्यो कोरोना भएपछि यो त्यो भन्ने कुराहरू धेरै आइरहेका हुन्छन् एक प्रकारले हेऱ्यो भने कोरोना आफैमा अझै पनि अध्ययनको विषय बनिरहेको अवस्थामा खोपले गर्ने पार्ने प्रभाव पनि त त्यही किसिमको होला नि त भन्ने आशंका पनि धेरैमा होला नि कोरोनाको आफै भनेर झन्डै 95 विभिन्न लक्षणहरू डकुमेन्टेड भएको छ त्यसको लक्षण विभिन्न लक्षणहरू त्यहाँ एकजना दुईजना मात्र भन्दाखेरिमै यसको लक्षण हो भनेर डकुमेन्ट भएको छ र त्यसमध्येबाट अब विशेष गरिकन मृत्यु हुने कारण चाहिँ बढी उमेर पुगिसकेको त्यसमध्ये पनि अरू रोगहरू साथसाथै अब सुगरको बिरामी भयो प्रेसरको बिरामी भयो त्यस्तो हुने र किडनी सम्बन्धी या हार्ट सम्बन्धी त्यस्तोमा चाहिँ बढी असर हुने सिरियस हुने र मृत्यु हुने पनि छ त्यसबाहेक फाटफुट मृत्युहरू भएको छ जसमा चाहिँ इभन यङ पर्सनहरूमा केही नदेखेर पनि भएको र मेजर त्यस्तो चाहिँ ऊ भएको चाहिँ छैन र अहिले अब नेपालमै खोपको हिसाबमा चाहिँ अब त्यो भनिहालेँ मैले अब नेपालमा त अहिले हाम्रो यो जुन फेज 1 हुँदा हुँदै क्रमशः अब प्रकोप चाहिँ घट्दै गइरहेको अवस्था चाहिँ देखिरहेका छौँ हामीले अनि त्यसमा मृत्यु दरहरू पनि एकदमै कम भएको छ त्यो हिसाबले नेपालभित्रै अब त्यस्तो एकदमै कन्ट्रोभर्सियल हिसाबले चाहिँ लक्षणहरू देखा परेको या इन्सिडेन्ट भएको चाहिँ त्यस्तो खास चाहिँ आएको छैन भने पनि डाक्टर साहब यहाँले अहिले जसरी भन्नुभयो नि नेपालमा अहिले पछिल्लो समय सङ्क्रमण दर हेर्ने हो भने घटेर गएको छ अब हिजोकै
अध्ययन गर्ने हिजोकैलाई भन्यो भने हिजो मृत्युको शून्यकै अवस्थामा रह्यो, अहिले करिब करिब दिनमा त्यस्तो कुराहरू भइरहेछ विगतमा, जबकि 3-4 जना 5-6 जना 10 जना 15 जनासम्म मृत्यु भइरहेको अवस्था हो। अब खोप त अहिले पछिल्लो चरणमा लगाउन थालिएको हो, तर खोपभन्दा केही अगावैदेखि नै यसको क्रमशः घट्ने देखिएको थियो। अब फेरि धेरैले आशंका चाहिँ के गरेको थियो भने विन्टरको सिजनमा चाहिँ बढ्ने हो कि भन्ने आशंका थियो, तर घट्यो, त्यो पनि घट्यो। यसको कारणहरू के भयो? त्यसबाहेक पनि अब हाम्रो लकडाउन खुलिसकेपछि जुन किसिमले बजारमा मान्छेको हिँडडुल गर्नेदेखि लिएर र कसै कसैमा मास्कै नलाउने, सोसियल डिस्टेन्सिङको चाहिँ एकदमै कमी, त्यो जम्मै हुनुको बावजुद पनि जुन किसिमले अब केसेसहरू बढ्नुपर्ने हो त्यो चाहिँ बढ्या छैन। अनि त्यसमा बिचमा चाहिँ अब सरकारले अब खोपको जुन जाँच गर्ने नम्बर पनि कम भयो कि जाँच गरेन कि भन्ने पनि शङ्का आएको थियो, तर त्यो गर्दाखेरि पनि अझ केसेस चाहिँ बढ्या छैन। यहाँसम्म कि अब अहिले त नेपालमा निको हुनेको पर्सेन्टेज त 98.7 त्यसोसम्म पुगेको छ। भन्दाखेरि 100 जनालाई भयो भने जम्मा 3 जनालाई मात्रै अरू सबै निको हुने, त्यस्तै त्यो तथ्याङ्क आइराखेको छ। अनि मृत्यु दर पनि एकदम घट्दैछ। हाम्रो मृत्यु दर 0.7 कै उसमा हाराहारीमा त्यतिकै बसिया छ। अनि अब हामीले सार्क रिजनकै तपाईँहरूले स्ट्याटिस्टिक्स हेर्नुभयो भने भुटानपछि नेपालको चाहिँ भनौँ निको हुने क्रमहरू र डेथको इन्सिडेन्ट्सहरू पनि बेस्टै छ भने पनि हुन्छ। तर पछिल्लो समय हेर्नु भने भारतमा हेर्ने हो भने फेरि अहिले दोस्रो चरणको बढेको देखिरहेको छ। बच्चा त्यो अब चरणको हिसाबले हेर्ने हो भने हाम्रो अब युरोप अमेरिकामा त दोस्रो चरण तेस्रो चरण 2-3 पटक लकडाउन त्यस्तो भइरहेको छ। अब नेपालमा अहिले हामी फर्स्ट फेजमै पहिलो चरणमै छौँ र घट्ने क्रममा छ। अब चरणबद्ध हेर्ने हो भने हाम्रो पनि अब त्यो दोस्रो र तेस्रो चरण आउने चाहिँ वातावरण हुने हो कि भन्ने चाहिँ त्यो एउटा डर चाहिँ हामीलाई पनि त्यो छ कि, तर फर्चुनेटली त्यो अहिले। अब यसमा चाहिँ अब अहिले डक्टर साहबले भन्नुभयो नि जसरी हामी बाहिर फेर हिँड्दाखेरि मास्क लगाउने या नलगाउने भन्ने कुरा पनि त्यो पछिल्लो समयमा जस्तो छ त्यस्तै अवस्था छ। यी सबै कुराहरू हुँदै गर्दा सामाजिक दूरी पनि हामीले त्यति धेरै अपनाएका छैनौँ, तर पनि यो घट्नुका कारण चाहिँ अब यो पनि अध्ययनको विषयमै लगेर जोड्न सक्ने कुरा हो। यो चाहिँ अध्ययनकै विषय नै भएको छ, किनभने भियतनाम भयो, क्याम्बोडिया भयो, थाइल्यान्ड पनि भयो, मलेसिया पनि इन्क्लुड, यो जम्मै देशहरूमा पनि जुन किसिमले चाहिँ कोभिडको केसेसहरू घटेर गयो र जबकि युरोप अमेरिकामा त्यत्तिकै बढ्यो र बिचमा फेरि यो भेरिएन्ट भनेर अर्को भेरिएन्ट पनि जुन चाहिँ एकदमै तुरुन्तै रोग लाउने र रोग पनि झन् सिरियस पार्ने खालको हो कि भन्ने शङ्का भएर भेरिएन्टहरू आयो, त्यो जम्मै आएको छ। तर यो देशहरूमा चाहिँ त्यो नभएको केसेसहरू घटेको कारण, मृत्युदर घटेको कारण के हो भनेर यो स्टडी नै गर्नुपर्ने भन्ने आएको छ। स्टडीको चाहिँ रिजल्ट्सहरू स्टडीहरू भइरहेको छ, तर रिजल्ट्सहरू त्यस्तो चाहिँ आएको छ। अब अहिले पछिल्लो समयमा यो नयाँ प्रजाति भनिएको कोरोना खोपको पनि कुरा छ, यसले जुन किसिमको प्रभाव पार्ला भनेर आशंका गरेको थियो, नेपालको सन्दर्भमा चाहिँ यो पनि त्यति धेरै छैन। नेपालमा त्यस्तै सुरुमा 3 जना युकेबाट 6 जना मध्येमा 3 जना देखियो भनेर, अनि हालसालै केहीमा चाहिँ यो भेरिएन्टहरू देखा परेको छ भनेर चाहिँ आएको छ। तर त्यस हिसाबले चाहिँ अब यो भेरिएन्ट आएको पनि अब 2-3 हप्ता त हुन लागिसक्यो। त्यस हिसाबले पनि यहाँ फेरि त्यस अरू केसेसहरू चाहिँ देखा परेको छैन भन्दाखेरि हामी कहाँ त्यो भेरिएन्ट पनि आएको मतलब त्यति एकदमै सक्रिय हुने किसिमले चाहिँ आएको छैन। मैले डाक्टर साहबसँग यहीँनिर अब मैले सोध्न खोजेको चाहिँ विशेष गरी आज हामीले कोरोना सन्दर्भमा कुराकानी गर्दै गर्दा सुरुवातको समयमा कोरोना के हो भन्ने कुरामै जुन किसिमका टिक्का टिप्पणीहरू उठिरहेका थिए र जुन किसिमका लक्षणहरू देखिरहेका थिए चाइनामा देखिँदा, त्यसपछि युरोपतर्फ जाँदाखेरि क्रमशः त्यसका स्वरूपहरूमा परिवर्तन हुँदै गए। आजको दिनसम्म आइपुग्दा जसरी कोरोनाको स्वरूप, कोरोनाका नेचरहरूमा फरक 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 अध्ययनहरूले बताउँदै गयो नि, त्यस्तै मानिसलाई खोपकै सन्दर्भमा पनि कहीँ कतै यो कोरोना जस्तै रहस्यमय खोप पनि बनेको हो कि भन्ने लागेको हो, या हामी आत्तिहाल्नुपर्ने अवस्था छैन, सहज रूपमा खोप लगाउन सक्छौँ, कुनै आशंका मनमा राख्नुपर्ने छैन नै भन्ने हो? त्यो चाहिँ भन्न सकिन्छ। हामीले जति पनि खोपहरू आएको छ त्यसको धेरै नै खोपहरूको म्यानुफ्याक्चरिङको लागि र विभिन्न देशमा विभिन्न कम्पनीहरूले चाहिँ झन्डै 80-90 कम्पनीहरूले खोप
निकाल्नुको लागि चाहिँ उनीहरूले स्टडिजहरू गरेर आफ्नो चाहिँ कम्पनीहरू दर्ता गरेका छ है। अनि त्यसमध्ये गएर अहिलेको अवस्थामा चाहिँ यो फाइजर, मोडर्निका, बायोटेक अनि यो यता अक्सफोर्डको एस्ट्राजेनिका यिनीहरू 4वटालाई चाहिँ सरकारहरूले इमर्जेन्सी युजको लागि भनेर एकदमै स्टडी गरेर उनीहरूलाई अलाउ गरेको छ, पर्मिसन दिएको छ। अनि त्यसअनुसार चाहिँ गरेको छ। अनि त्यो खोपहरू लाउँदाखेरि पनि एउटा केसमा पनि यदि केही जस्तो भयो भने तुरुन्तै उहाँहरूले चाहिँ त्यो स्टडी गरेर के कारणले भएको हो भनेर जरुरी पऱ्यो भने तत्कालीन रोक्ने, तर फेरि स्टडी गरेर त्यसलाई चाहिँ क्लियर गरेर अनि लाउने र साइड इफेक्ट भयो पनि तपाईँले यस्तो यस्तो अवस्थामा चाहिँ तुरुन्त सम्पर्क राख्नुहोस् भनेर पनि गरेको हिसाबले चाहिँ यो खोपहरू दिन चाहिँ एकदमै सेफ छ कि। अब नेपाल जस्तो देशमा जहाँ हामीले चाहिँ आफैले खोप म्यानुफ्याक्चरिङदेखि र किन्नु पनि अवस्था नभएको अवस्थामा भारतले दिएर चाहिँ हामी कहाँ खोप आयो र हामी लकी नै भन्नु पर्यो। र त्यसलाई चाहिँ मेरो विचारमा त हामी सबैले सदुपयोग गरेर झन् अगाडि बढेर खुला दिलले चाहिँ एक्सेप्ट गरेर खोप चाहिँ लगाउनुपर्छ जस्तो मलाई लाग्छ। हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। प्रश्नमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी खोपका सम्बन्धमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ डाक्टर ज्योतिरत्न धाकुवा। डाक्टर साहब, यहाँले हामीले विश्रामताईको खण्डमा जुन विषयमा कुराकानी गरौँ, विशेष गरी यहाँ आफै पनि बालरोग विशेषज्ञ पनि हुनुहुन्छ, त्यस कारणले मैले अलिकति यो कोरोनाको सन्दर्भमा सुरुका समयमा चीनको वुहानमा देखिँदै गर्दा बालबालिकाहरूका भिडियोहरू कोभिड लागेर उनीहरूको त्यो बिजोग अवस्थामा एक्लै राखिएका भिडियोहरू आउँथे अनि त्यो देखेर धेरै त्रसित बनेको अवस्था पनि थियो। तर पछिल्ला अध्ययनहरूले बालबालिकामा यो चाहिँ कम मात्रामा लाग्छ भन्ने कुरा देखायो। नेपालकै सन्दर्भमा पनि त्यो कुराहरू देखियो। तर यो खोप अहिले जुन विकसित भएका खोपहरू छन् यिनीहरू चाहिँ बालबालिकाका लागि चाहिँ प्रयोगमा ल्याइएको छैन भनेर भनिएको छ। किन र यो के हो खास कारण? यो सानो एक कुरा ल्याउनु भयो तपाईँले। बालबालिकाहरूमा चाहिँ ओभरअल संसारभरि नै यो कोभिडको प्रकोप चाहिँ एकदम कम छ। 1 to 2% पपुलेसन जति कोभिडको केसेसहरूमध्ये चाहिँ बालबालिकाहरूले भएको भनेर तथ्याङ्क आएको छ। र त्यसमा पनि सिभियरिटीको हिसाबले पनि एकदम सिभियर केसेसहरू कम, तर बिचमा चाहिँ यो मल्टी अर्गन इन्फ्लेमेटरी सिन्ड्रोम भनेर एउटा, जसमा चाहिँ धेरै 3-4वटा हाम्रो अर्गन सिस्टमहरू फेल भएर बच्चाहरू एकदम सिरियस भएर त्यसमध्ये कतिपयको मृत्यु पनि भएको त्यो एउटा त्यो एउटा फ्याक्ट आएको थियो केसेसहरू। त्यो केसेसहरू नेपालमा पनि देखिया थियो। त्यो सिरियसको हिसाबले त्यस्तो केसेसहरू भयो। अनि पछि ओभरअल इन्सिडेन्ट्स र गर्दाखेरि बच्चाहरूमा चाहिँ कमै छ। र त्यो हिसाबले अनि अहिले चाहिँ खोप चाहिँ बच्चाहरूमा खोप नलगाउनुको मुख्य कारण चाहिँ बच्चाहरूमा एक त प्रकोपको कम भएको हुनाले र ओभरअल बच्चाहरूमा स्टडिजहरू चाहिँ भएको छैन। स्टडिज भएकोहरूमध्ये चाहिँ 16 वर्ष माथिको बच्चालाई उमेरकोहरूलाई छ। त्यो हिसाबले अब हामीले चाहिँ बालबच्चा भनेर अहिले नेपालमा पनि हुन त सरकारी उसमा चाहिँ तथ्य अनुसार बालबच्चा 16 वर्षसम्मको लागि बालबच्चा मानिन्छ। तर हामीले चाहिँ अब बालरोग विशेषज्ञको समाजले पनि हामीले चाहिँ 18 वर्षसम्मलाई चाहिँ बच्चा मान्ने भनेर, र अमेरिकामा त झन् 21 वर्षसम्मको लागि पनि बालबच्चा मानिन्छ। त्यो हिसाबले हामीले चाहिँ गरेका छौँ। स्टडिजहरू चाहिँ भएको छैन। अब तर अब अरूहरू चाहिँ बच्चाहरूलाई पनि अब भएको हुनाले एकदमै नभएको त होइन, भएको हुनाले पनि अब उनीहरूलाई खोप लाउनुको लागि स्टडिजहरू चाहिँ भइराखेको छ। विशेष गरिकन 12 वर्ष मुनिको बच्चाहरूलाई खोप लाउनु हुन्छ कि हुँदैन भनेर त्यो स्टडिजहरूको रिपोर्ट आएपछि अनि बच्चाहरूलाई पनि खोप लाउने भनेर गरेको छ। नभए चाहिँ बच्चाहरूमा खास त्यो उमेरको हिसाबले चाहिँ अब खोप लाउनु पर्दैन भनेर र इन्सिडेन्ट्स पनि कम भएको हुनाले चाहिँ खोप लाउनु पर्दैन कि भन्ने चाहिँ छ। अब यो बालबालिकाहरूमा जटिलताको हिसाबले नेपालकै सन्दर्भमा चाहिँ कस्तोसम्म देखियो, जटिलता केसम्म देखियो बालबालिकाहरूमा? यसमा चाहिँ यही जटिलताहरू कतिको भयो र ओभरअल हामीले चाहिँ अब हामी नेपाल पिडियाट्रिक सोसाइटी भनेर हाम्रो बालरोग विशेषज्ञहरूको समाजले हामीले चाहिँ एउटा अहिले पेपर नै डकुमेन्ट नै निकाल्नु लागेको छु, जसमा चाहिँ हामीले अब नेपालभरिको विभिन्न अस्पतालमा
यो कोभिडको केसेसहरू कति भयो आयो, ओभरअल इन्सिडेन्ट्स कति छ, त्यसबाहेक चाहिँ सिरियस केसेसहरू र विभिन्न हामीले एक्जाम्पल चाहिँ हामीले यो पाटन हस्पिटल भयो, टिचिङ हस्पिटल भयो, कान्ति हस्पिटल भयो र बाहिरका पनि नेपालगञ्ज अरू हस्पिटलहरूको तथ्याङ्क सङ्कलन गरेर अनि ओभरअल सिरियस केसेसहरू त्यसको चाहिँ म्यानेजमेन्ट हामीले कसरी गऱ्यौँ र म्यानेजमेन्ट गर्दाखेरि के कठिनाइहरू भएको छ त्यो जम्मै डकुमेन्ट गरेर एउटा हामीले डकुमेन्ट चाहिँ निकाल्न लागेको छु। यो नेक्स्ट 2-3 हप्तामै आउँछ। भनेपछि त्यस पछाडि चाहिँ बालबालिकाहरूको जटिलता र ओभरअल यहाँ नेपालमा चाहिँ कोभिडले गर्दाखेरि बालबालिकाहरूमा कस्तो भयो, कस्तो अवस्था र त्यसलाई चाहिँ हाम्रो विशेष गरिकन रेस्पोन्सिबल निकायहरूले के गरेर गर्नुपर्ने थियो भन्ने किसिमले चाहिँ यो डकुमेन्ट निकाल्न लागेको छ। डाक्टर साहब, यहाँले केही समय अगाडि हामीले कुराकानीकै क्रममा यहाँले पनि भन्नुभयो जसरी यो खोपको प्रभावकारिता हेर्ने हो भने 70-80 हुँदै 95% पनि प्रभावकारिता देखिएको छ। तर हामीले अहिले बालबालिकालाई दिने कुनै पनि खोपहरू हेर्ने हो भने 60-65 को हाराहारीमा देखिन्छ। तर पनि त्यो प्रभावकारितासँग हामी त्रसित बनिरहेका छौँ कहीँ न कतै भनेर यहाँले भन्दै गर्दा। र अर्को चाहिँ एउटा भ्रम भनौँ या सत्यता, कतिपय हात्तीपाइलेकै खोपका सन्दर्भदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि नेपालमा चाहिँ प्रयोगका लागि यस्ता खोपहरू ल्याइन्छन्, प्रयोग गरिन्छन् भनेर भनिन्थ्यो। हुन त अब अहिले संसारभरि नै यी खोपहरू दिइरहेका छन्, हामीले जुन खोपका नाम दिइरहेका छौँ। यो के हो खास? किन खोपमा विश्वसनीयताको कुराहरू आइराखेको छ र अघि मैले भने जस्तो युरोप अमेरिकामा यो सर्टन पर्सेन्टेज पपुलेसन कस्तो भइराखेको छ भने उनीहरूले यो खोप भन्ने चिज चाहिँ यो खालि पैसा कमाउनुको लागि गरेको हो, यसले खास फाइदा हुँदैन रहेछ भनेर अनि कतिपय प्यारेन्ट्सहरूले खोप नै नलाउने भनेर कतिपय इन्सिडेन्ट्सहरू भएको छ जहाँ चाहिँ अब एक बखत यो डिपिटीको भन्दाखेरि लहरे खोकी हुने खोप त्यसलाई चाहिँ पुरै बन्द गरे कि लाउनै छोड्यो। त्यस छोड्नासाथ तुरुन्तै लहरे खोकीको एकदम प्रकोपहरू बढेर गयो। त्यसपछि विश्वास यो त इफेक्टिभ रहेछ, यो त लाउनै पर्ने रहेछ। त्यस्तै किसिमले यो MMR भ्याक्सिनसँग चाहिँ अटिजम भन्ने कन्डिसन हुँदो रहेछ भनेर पनि त्यो 1-2वटा फाटफुट देख्यो अनि त्यसपछि लाउन छोड्यो। फेरि त्यसको पनि एकदमै डिटेल स्टडी हुँदाखेरि यो चाहिँ होइन, त्यस्तो छैन भनेर अनि फेरि त्यो खोपहरू लाउनु। त्यस्तै किसिमले इजरायलमै एक्जाम्पल छ, अमेरिकामै एक्जाम्पल छ, दादुराको खोपहरू लाउन छोडे मान्छेहरूले। त्यसले गर्दाखेरि अहिले इजरायल र अमेरिकामा यो हालै हो यो दादुराको प्रकोपहरू एकदम बढेर गएको छ कि त्यसरी इन्सिडेन्ट्सहरू आएको छ। तर अब मिडिया यति पपुलर छ, मिडियामा मान्छेले विभिन्न प्रकारले उहरू राख्छ, क्लिप्सहरू राख्छ अनि त्यसले गर्दाखेरि मान्छेहरूमा शङ्का हुने र शङ्का भएर यो जति मिडियाले नेगेटिभ मिडियाहरूको पपुल्यारिटी बढी भयो त्यस्तै किसिमले अनि खोपमा पनि मान्छेहरूको विश्वास घट्ने क्रमहरू भइरहेको छ। तर अब ठ्याक्कै त्यही अनुसार अब मिडियामै एक प्रकारको मिडियालाई विश्वास गर्ने, अरूलाई विश्वास नगर्ने, त्यसले गर्दाखेरि मान्छेहरूमा चाहिँ कन्फ्युजनै क्रिएट भएको छ कि कसलाई विश्वास गर्ने। अब त झन् सामाजिक सञ्जाल त्यसले गर्दाखेरि मिडियामा पनि कुनै पनि चिज इन्फर्मेसन कलेक्ट गर्दाखेरि रिलायबल सोर्सेसहरूबाट उ गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ र त्यो रिलायबल सोर्स के हो भन्ने पनि आई थिङ्क मेरो विचारमा त तपाईँहरूको जस्तो मिडियाले पनि त्यसलाई हाइलाइट गर्नुपर्छ कि। डाक्टर साहब, अब एउटा इक्जाम्पल मैले तपाईँलाई दिन सकिन्छ। अब जस्तो हामी कहाँ पनि होमियोप्याथिक औषधिले चाहिँ कोभिड निको हुन्छ भन्ने किसिमले अनि कुन चाहिँ संस्थाले चाहिँ हामी पुरा नेपालको पपुलेसनलाई चाहिँ होमियोप्याथीको औषधि खुवाउँछु भनेर, जब त्यस्तो कुनै साइन्टिफिक रिजन छँदै छैन, साइन्टिफिक प्रुभै नभइकन त्यत्रो उसमा चाहिँ अब मैले देखेको छु मान्छेहरू बसन्तपुरमा आज हामीले 30-40 हजार मान्छेहरूलाई चाहिँ औषधि वितरण गरेँ भनेर म आफैले अब एज अ रेस्पोन्सिबल पर्सन यो त हुँदै नहुने चिज भनेर अनि मैले हाम्रो त्यस बेलाको स्वास्थ्यको हाम्रो प्रवक्तालाई तुरुन्तै फोन गरेँ कि यसरी चाहिँ यहाँ बसन्तपुरमा यसो मान्छेहरू भिड लागेको छ खोप यो औषधि लिनुको लागि, अब साइन्टिफिक बेसिस त त्यसको केही पनि छैन, कसरी यो चाहिँ भइराखेको छ भनेर। अनि उहाँले के भन्नु, होइन हामीले त्यो त रोकेर कसरी, म अहिले त्यहीँबाट आउँदै मैले नि देखाएको छु भनेर। अनि त्यसरी त्यो फल्स उहरू आइराखेको छ कि अनि त्यस्तो इन्सिडेन्ट्स हुँदाखेरि त मान्छेहरूलाई कन्फ्युजन पार्ने भइराख्यो। अब अहिले पछिल्लोचोटि खोप जसरी दियो, खोपको वितरणकै सन्दर्भमा कुराकानी गरौँ। धेरैले
खोप जसरी वितरण गरियो त्यसको गलत तरिकाले वितरण गरियो पनि भनियो। जस्तो फ्रन्टलाइनरमा काम गर्नेहरूलाई दिनु स्वाभाविक रूपमै थियो चिकित्सकहरूलाई, तर त्यस पछाडि मिडियाकर्मी लगायत अरू भनेर भनियो। तर जोखिमका हिसाबले त वृद्धलाई दिनु पर्थ्यो, 55 वर्षभन्दा माथिकालाई दिनु पर्थ्यो भनेर अब दियो। डाक्टर साहबको यसमा भनाइ के? अब त्यसमा चाहिँ त्यही हो, अब इन्सिडेन्ट्सको हिसाबले चाहिँ यो प्रकोप सबभन्दा बढी चाहिँ 60 वर्ष माथिको वृद्धहरूलाई, त्यसमा पनि कोमोर्बिडिटी भनेर वृद्ध भएर पनि सुगर, हाइपरटेन्सन, किडनी रोग त्यस्तो हुनेहरू चाहिँ बढी जोखिममा उहाँलाई चाहिँ लाउनै पर्ने हो। उमेरको मात्र नभइकन कोमोर्बिडिटीको हिसाबले पनि बढी जोखिम र मृत्यु भएको ऊ पनि त्यही एज ग्रुप र त्यो उसमा भएको हुनाले उहाँहरूलाई दिनै पर्ने हो। अब त्यसमा चाहिँ सरकारले कसरी चुक्यो त्यो म थाहा भएन। अब हाम्रो त्यसमा केही ऊ छैन, उहाँहरूले कसरी निर्णय गर्नुभयो। तर जोखिमको हिसाबले अब मिडिया पर्सनलहरू पनि यताउता तपाईँहरू गइराख्नु भएको छ, कभरेज गरिराख्नु भएको छ। तर यसको कोरोना लागिसकेपछि मृत्युसम्म हुने सम्भावनाको हिसाबले हेर्ने हो भने, क्षति पुर्याउने हिसाबले हेर्ने हो भने त त्यसमा त केही शङ्कै नहुनु पर्ने हो। त्यो हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ पहिला प्राथमिकतामा राख्नै पर्ने हो। त्यो कसरी चुक्यो त्यो चाहिँ म त्यसमा कमेन्ट गर्न चाहन्नु। नेपालमा यति चाँडै खोप आउला भनेर मान्छेले सोचेका पनि थिएनन् है। फेरि त्यो चाहिँ एउटा ब्लेसिङ इन डिस्गाइजै भन्नु पर्यो, किनभने अब भारत सरकारको हिसाब उसबाट र मोदी सरकारले चाहिँ त्यो निर्णय लियो कि हाम्रो सराउन्डिङ देशहरूमा चाहिँ उहाँहरूको क्षमता भएको अनुसार आफ्नो उहाँहरूले गर्नु सक्ने हिसाबले त्यो गरेको चाहिँ धेरै राम्रो हो। विशेष गरिकन अब गरिब देशहरूमा जसले चाहिँ अब हामीले खोप पाएर अब नेपाल सरकारले खोप किन्नेमा पनि आफ्नो प्रोसेस चलाइराखेको छ। तर त्यसरी फ्रीमा आउँदाखेरि त्यो तुरुन्तै कार्यक्रम लागू गराएर नेपालले पनि आफ्नो धेरै कम देशहरूमध्ये एउटा पऱ्यो नि, नेपालले पनि कोभिडको खोप दिन पाउने अवस्था भएको त राम्रै कुरा हो। हामी एकदमै अन्त्यमा छौँ डाक्टर साहब। म अन्त्यमा फेरि म यहाँसँग सुरुकै विषयलाई फेरि तान्ने प्रयास गरेँ। खोपको लगाएर कुनै पनि यसले नेगेटिभ असर पुर्याउँदैन, केही साइड इफेक्टहरू देखिए पनि त्यो ठुलो हुँदैन भन्ने कुरामा विश्वस्त भएर खोप लाउन जान सक्ने अवस्था छ, हामी जानुपर्छ होइन त? छ। खोप अब अहिले कोभिडको कुरा आयो, नभए चाहिँ ओभरअल खोप भनेको हाम्रो प्रिभेन्सन, देश कुनै पनि रोगबाट बचाउको सबभन्दा उत्तम उपाय हो। यसले चाहिँ रोगबाट बच्ने मात्र नभइकन आर्थिक अवस्थादेखि लिएर पनि फाइदा, मोस्ट कस्ट इफेक्टिभ इन्टरभेन्सन भन्छ नि, त्यो हिसाबले पनि हो। र अहिले जुन खोपहरू आएको छ त्यो चाहिँ पुरै संसारभरि नै तिनीहरूलाई टेस्ट गरेर प्रुभ गरेर त्यसको चाहिँ इफेक्टिभनेस प्रुभ गरेरै बाहिर आएको खोपहरू हो। यसमा कुनै शङ्का गर्नुपर्ने, अहिलेको अवस्थामा शङ्का गर्नुपर्ने छँदै छैन। र अहिले पनि हामीले यो खोप लगाएर 3-4 हप्ता हुन लागिसक्दाखेरि पनि अहिलेको अवस्थाले गर्दाखेरि पनि यो त सेफ रहेछ। र नेक्स्ट जसले लाउने मौका पाउनुहुन्छ उहाँहरूले चाहिँ लगाउनलाई नै हामी भनेपछि यो सँगसँगै स्वास्थ्य क्षेत्रमा कार्यरत व्यक्तिहरू त रोल मोडल नै हुनु पर्यो, उहाँहरूले लाउनै पर्यो। त्यो त विशेष गरिकन बाहिर अहिले जानु लाग्छ, त्यो त लाउनै पर्यो, शङ्कै गर्नु पर्यो। हुन्छ डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। मलाई पनि यहाँ यसरी आएर बोल्ने मौका दिनुभएकोमा धन्यवाद। हामीसँग हुनुहुन्थ्यो डाक्टर ज्योतिरत्न धाखवा हुनुहुन्थ्यो र उहाँसँग हामीले खोपको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।